नमस्कार दर्शक बिन, नेपाली टप टिभीको हाउडीको समाचार बुलेटिनमा स्वागत छ। म गफाडी बियालो। सुरुमा प्रमुख समाचार। रगत चुस्न पाउनुपर्ने माग राख्दै लामखुट्टेद्वारा प्रदर्शन। झिङ्गा र कमिलाको भिडन्तमा परि 5 कमिलाको मृत्यु, साथै 2 सर्वसाधारण उडुसले ज्यान गुमाए। प्रशान्त महासागरमा भुखमारीका कारण कयौँ माछाहरूको मृत्यु। सत्ताव्यापी म्याराथन दौडमा कच्छ विजय। अब समाचार विस्तारमा। रगत चुस्न पाउनुपर्ने लगायतका चार सूत्रीय माग राख्दै लामखुट्टेको संगठन लामखुट्टे एसोसिएसन नेपालले आन्दोलन सुरु गरेको छ। मानव जातिले झुल लगाएर सुत्न थालेपछि लामखुट्टे जातिको जीवन सङ्कटमा परेको लामखुट्टे एसोसिएसनका अध्यक्षले टम टिमीलाई जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हाम्रो माग पुरा नभएसम्म हामी आन्दोलनबाट पछि हट्ने छैनौँ। झोल ट्याङ्न बन्द गरिनुपर्ने, मच्छर दुब बाल्न बन्द गरिनुपर्ने र कुनै किसिमको कीटनाशक विषधि बन्द गरिनुपर्ने, साथै सहज वातावरणमा रगत चुस्न पाउनुपर्ने लगायतका चार सूत्रीय माग राख्दै एसोसिएसन आन्दोलनमा उत्रिएको। आज राति भएको झिङ्गा र कमिलाको दोहोरो भिडन्तमा परि 10 झिङ्गाको घटनास्थलमा मृत्यु भएको छ। ओखरबटे काकाको कौशीमा ड्युटीमा रहेका झिङ्गाहरूमाथि हतियारसहित आएका करिब 50 कमिलाले 81 आक्रमण गरेका थिए। जवाफी कारवाहीमा 5 कमिलाको घटनास्थलमा मृत्यु भएको छ भने दर्जनौ घाइते भएको अनुमान गरिएको छ। भिडन्तमा परि सर्वसाधारण 5 उडुसले पनि ज्यान गुमाएको बताइएको छ। त्रिशुली नदीको किनारमा रहेको एक बालुवा खानीमा पुरिएर 20 कमिलाको मृत्यु भएको छ। आज बिहान करिब 26 आकस्मात खानीमा पहिरो गएको हो। खानीमा पहिरो जाँदा करिब 100 कमिला कार्यरत भए पनि बाँकी भागेर आफ्नो ज्यान जोगाउन सफल भएका छन्। भागदौडका क्रममा 10 कमिला गम्भीर घाइते भएको र घाइते कमिलाहरूको हाल उपचार भइरहेको हाम्रा संवाददाताले जनाएका छन्। मानिस हराएको सूचना। उमेर 30 वर्ष तर म 18 भन्दै हिँड्ने, वर्ण कराईको पिँध भन्दा कालो तर आफ्नो नाम सुन्दरी बताउने, पुच्छर मात्र आउन बाँकी, पुच्छर आउने हो भने बाँदर जस्तै देखिने, दिमागको चुकुलले काम गर्न छोडेकी एक सुन्दर महिला हराइरहेको हुनाले भेटाउनु हुने महानुभावहरूले आफै सिन्दुर हालेर जीवनसाथी बनाउनु हुन हार्दिक अनुरोध गर्दछौँ। अब अन्तर्राष्ट्रिय समाचार। प्रशान्त महासागरमा ठुलो भोकमारीका कारण सयौँ माछाहरू मर्न थालेका छन्। माछाको सङ्ख्या बढ्दै गएपछि आहारको अभावका कारण मृत्यु भएको जनाइएको छ। आहार खान नपाएर माछा मर्न थालेपछि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले हेलिकप्टरबाट आहार खसालेर माछाहरूको उद्धार गरिरहेको बताइएको छ। अब खेलकुद। एक साताव्यापी म्याराथन दौडमा कछुवा विजयी भएको छ। चुलुङ खोलाको बगरमा भएको उक्त दौडमा निर्धारित दूरी कछुवाले 6 दिन 12 घन्टा लगाएर पार गरेको थियो। दौडमा क्रमशः खरायो द्वितीय, चितुवा तृतीय र हात्ती चौथो भएका थिए। अब मौसम। आज घाम लागेपछि उज्यालो भयो भने भरे घाम अस्ताएपछि साँझ पर्नेछ। देशका अधिकांश स्थानमा घाम लागेको बेला आकाशमा बादल नहुने र बादल भएको बेला घाम नलाग्ने कुरा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आजको अधिकतम तापक्रम तातो डिग्री सेल्सियस हुनेछ भने न्यूनतम तापक्रम चिसो डिग्री सेल्सियस हुनेछ। यो समाचार अरूसम्म पुर्याउन सेयर गर्न नबिर्सिनुहोला। भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथै हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।